नै निकै अगाडिदेखि बोल्दै आएको विषय हो यो। र यसमा मलाई सबैभन्दा पहिला जुन बेलामा सोधिन्थ्यो कोरोनाको कस्तो खालको इम्प्याक्ट पर्छ, विशेष गरी यो रोजगारीको अवस्था भन्नासाथ अर्थतन्त्रको एउटा इन्डिकेटर हो है। जस्तो अर्थतन्त्रको विभिन्न इन्डिकेटर हुन्छ, जस्तो आय एउटा इन्डिकेटर हो। यो आयसँग चाहिँ एकदम प्रत्यक्ष रूपमा सम्बन्धित इन्डिकेटर हो यो इम्प्लोइमेन्ट भनेको चाहिँ है। रोजगारी भनेको चाहिँ नि त्यस्तो अति महत्त्वपूर्ण छ। अरू पनि यसका अरू पनि सूचकहरू हुन्छन् अर्थतन्त्रमा चाहिँ। अर्थतन्त्रलाई त्यसको स्वास्थ्य कस्तो छ भनेर थाहा पाउने, मूल्य वृद्धिको स्थिति कस्तो छ, त्यसपछि ब्याज दरको स्थिति कस्तो छ, लगानीको स्थिति कस्तो छ होइन, अथवा उपभोगको स्थिति कस्तो छ, विभिन्न हेरिन्छ। र यो रोजगारी चाहिँ एउटा एकदमै अत्यन्तै महत्त्वपूर्ण सूचकाङ्क हो अर्थतन्त्रले। किनभने मान्छेले उत्पादन गर्ने, अन्ततः उत्पादन गर्ने भनेको होइन कार्य गरेर हो नि त, काम गरेर हो होइन। रोजगारी पाएर कसैले रोजगारी पाउनु भनेकै वस्तु तथा सेवाको उत्पादन हो। र उत्पादन भएपछि नै अर्थतन्त्रमा वृद्धि कायम हुने हो। र फेरि अर्को तर्फबाट हेर्ने हो भने अर्थशास्त्रमा सिद्धान्तले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ वृद्धि, आर्थिक वृद्धि दर तपाईँले न्यूनतम कायम गर्न सक्नुभयो भने मात्र रोजगारीको एउटा चाहिँ नि न्यूनतम रोजगारीको स्थिति तपाईँले सिर्जना गर्न सक्नुहुन्छ है। आर्थिक वृद्धि दर एउटा न्यूनतम भन्दा पनि तल तपाईँको यदि जान थाल्यो भने बेरोजगारी चाहिँ बढ्छ, रोजगारीको दर घट्छ भन्ने सिद्धान्त, त्यो एकदम मान्य सिद्धान्त, सर्वमान्य सिद्धान्त छ। र नेपालमा अवश्य पनि विगत 2 वर्षदेखि यो हुन त 1920 यो सन है, यो हाम्रो कोभिडभन्दा अगाडि भनौँ न होइन, कोभिडभन्दा अगाडिको 3-4 वर्ष नेपालले राम्रै एक खालको आर्थिक वृद्धि दर कायम गरिरहेको अवस्था थियो कि भूकम्पपछि, भूकम्पको जुन झट्का लाग्यो त्यो झट्काबाट चाहिँ नि फर्केर आउँदाखेरि चाहिँ राम्रै एउटा रिकभरी भइरहेको चाहिँ विगत त्यो प्री कोभिड 3-4 वर्ष। तर यो कोरोना भाइरसको जुन यो महामारी त्यसले चाहिँ एउटा ठुलो झट्का लगाएर सुरुमा मलाई सोद्धाखेरि मैले जे भन्थेँ अहिले त्यो छैन कि। यति छिटो यो सिचुएसनहरू चेन्ज भइरहेको छ कि के हुन्छ भनेर अनुमान गर्न होइन ठुला वैज्ञानिक अर्थविदहरू लागिरहेका छन्। एकदम गाह्रो चाहिँ भइरहेको छ र यो गाह्रो कुरा हो। र यसमा विभिन्न मैले आफ्नो यहाँ सुरुमा नै सन्दर्भ सामग्रीहरू पनि राखिदिएको छु। मैले यो कुन सन्दर्भ सामग्रीहरू प्रयोग गर्छु यो मेरो यो आजको कार्यक्रममा भनेर। र विभिन्न रिपोर्टहरू छन् अहिले। अब बेसिकली धेरै अनुसन्धानहरू भइ पनि रहेको छ होइन, नेपालभित्रै पनि भइरहेको छ। नेपालमै हाम्रो राष्ट्र ब्याङ्कले पनि अनुसन्धान गरेको थियो अस्ति भर्खरै, त्यहाँ पनि रिपोर्टहरू छन्। तर यो रोजगारीको एउटा यो भन्ने पर्ने कुरा चाहिँ म के भन्न मन लाग्यो मलाई भन्दाखेरि नेपालमा यो रोजगारीसँग सम्बन्धित अनुसन्धानमा नेपाल एकदमै पछाडि छ है। वास्तवमा नेपालमा कति बेरोजगार छन् भन्ने तथ्याङ्क नै छैन भन्ने पनि हुन्छ है। जुन चाहिँ नि विकसित मुलुकहरूमा हरेक महिना अपडेट गर्नुपर्ने खालको तथ्याङ्क मानिन्छ बेरोजगारीको तथ्याङ्कलाई, त्यो नेपालमा 4-5 वर्षमा एकचोटि, त्यो पनि एकदम रफ, त्यो वैज्ञानिक गुणस्तरको नभएको त्यस्तो खालको तथ्याङ्क मात्र उपलब्ध छ। र कति हाम्रो श्रम बजार कस्तो खालको छ, कति बेरोजगार छन्, कति चाहिँ रोजगारी इच्छाले नै रोजगार हुन नचाहेका युवाहरू कति छन् होइन, त्यो अथवा चाहँदा पनि नपाउने कति छन्, अथवा एउटा रोजगारीबाट अर्को रोजगारी जान कति समय लाग्छ, यस्ता केही पनि डेटाहरू हामीसँग चाहिँ छैन। र त्यो विषयमा अलिकति वैज्ञानिक दृष्टिकोण राख्नलाई अलिकति गाह्रो छ। र कोभिडले रोजगारीमा के गर्ला त, अब म सिधै एकदम डाइरेक्टली एन्टर गर्छु। अब यो अर्थतन्त्रको एकदमै महत्त्वपूर्ण सूचकाङ्क भएको कारणले अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ भन्दा चाहिँ सबैमा एउटा जेनरल अग्रिमेन्ट चाहिँ के छ नि, भी सेपको हुन्छ यो रिकभरी भन्ने चाहिँ छ होइन। किनभने यो अर्थतन्त्रको आफ्नै समस्याको कारणले गर्दा भन्दा पनि यो बाह्य अनपेक्षित होइन, अपेक्षा गरिएको कुरा होइन नि त यो होइन, अपेक्षा गरिएको भन्दा अनएक्सपेक्टेड फ्याक्टरले असर गरेको कुराहरूमा चाहिँ अर्थतन्त्रमा एकचोटि झट्का लगाएर स्वाट्ट तल जान्छ र फेरि चाहिँ त्यत्तिकै तीव्र गतिमा चाहिँ रिकभर हुन्छ भन्ने एउटा मान्यता हुन्छ। र त्यो चाहिँ मोरलेस त्यो चाहिँ मिलेको देखिन्छ। अब जहाँ अब भ्याक्सिनको कारणले फेरि इकोनोमिक एक्टिभिटीहरू चाहिँ नि फेरि मान्छेहरू चाहिँ खुला मान्छे हिँड्न पाए, जहाँ लकडाउनहरू एन्ड भएको छ त्यहाँ त्यस्तै खालको रिकभरी देखेको छ। अब हाम्रोमा सेकेन्ड वेभ आएको छ होइन, फेरि लकडाउन गर्नु परेको छ, यसले गर्दा अलिकति यो झट्का अलि ठुलो झट्का, अझ फेरि अर्को ठुलो झट्का लाग्ने। नत्र यो सकेपछि फेरि हुने भनेको हाम्रो क्विक रिकभरी नै हो। र रोजगारीमा पनि
त्यस्तै रिकभरी हुन्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। त्यो चाहिँ पहिलाको जस्तो भनौँ न 2008को मन्दी, 2008को एकदम ठुलो इतिहासको ठुलो मन्दी, त्योभन्दा पनि धेरै गहिरो, त्योभन्दा पनि निकै धेरै चाहिँ रोजगार गुमाउनु परेको स्थिति हो विकसित मुलुकहरूलाई पनि होइन। 40औं लाख 10औं लाख रोजगारी, नेपालमा पनि चाहिँ 20 लाखसम्मले चाहिँ रोजगारी गुमाएको अथवा पार्सियल्ली होइन, अथवा भनौँ न एक हप्ता काम गर्थ्यो भने हप्तामा 4-6-7 दिन काम गर्थ्यो भने अब 3 दिन मात्र काम गर्ने होइन, उसको चाहिँ घटेको स्थिति, रोजगारीको स्थिति चाहिँ प्रत्यक्ष प्रभाव पारेको 20 लाखसम्म हुनसक्छ भनेर भनिएको छ। अब यो कोभिडले रोजगारीमा के गर्ला त भन्दाखेरि यसमा चाहिँ श्रम बजारमा कोभिड पूर्व नै 3वटा खालको चाहिँ कुराहरू हुँदै आइरहेको थियो। एउटा ट्रेन्ड, मेजर ट्रेन्ड चाहिँ के थियो भने इम्प्लोइमेन्टमा 3वटा ट्रेन्ड थियो कोभिड नभए पनि। त्यो भने चाहिँ एउटा रिमोट वर्क होइन, परैबाट गर्ने, अहिले हाम्रो नेपालमा पनि हामीले धेरै देखेका छौँ होइन, बाहिरको कम्पनीहरूको काम नेपालमै बसेर गरिरहेको होइन, बाहिरको कुनै अर्को कन्ट्रीको हार्ड कपी जुन डकुमेन्ट त्यो स्क्यान भएर आएर यहाँबाट प्रोसेस हुने होइन, डिजिटलाइज हुने त्यस्तो कामहरू यहाँबाट भइरहेछ। टाढा टाढाबाट काम गर्ने होइन, फिजिकल्ली उपस्थित हुनु नपर्ने त्यो ट्रेन्ड चाहिँ एउटा सुरु भएको र यसले चाहिँ त्यसलाई चाहिँ झनै तीव्र पारिदिएको छ होइन। अब रिमोट वर्क, टाढैबाट काम गर्ने कुरालाई चाहिँ एकदम तीव्र पारिदिएको छ यो कोभिडको कारणले गर्दाखेरि। अर्को ई-कमर्स नेपालमा पनि 10औं गुणाले बढेको भनेर भनिएको छ ई-कमर्स होइन, यो लकडाउनको कारणले चाहिँ अनलाइन ट्रान्ज्याक्सनहरू होइन, अनलाइन खरिद बिक्रीहरू, अब त्यसले रोजगारीमा प्रत्यक्ष प्रभाव पार्छ होइन। जस्तो हाम्रो अहिले म भन्छु भन्न त क्षेत्रगत रूपमा के कस्तो हुन्छ भनेर, जस्तो हामीले जति पनि यो काठमाडौँमा हेरौँ न एक हिसाबले यति पसलहरू छन्, हेर्दाखेरि कस्तो केयोटिक देखिन्छ होइन, सटर कति पसल छ, तर प्रत्येक पसलले कम्तीमा 2 जनालाई रोजगारी दिइरहेको हुन्छ नि त। ती सब बन्द छन् अहिले होइन, ती सब बन्द छन्। र एउटा के भनाइ छ भने एउटा त्यो टर्मिनोलोजी छ, म अहिले पछि भन्छु। त्यसले के भन्छ भने मान्छेले कुनै कुरा यस्तो परिवर्तन भयो यो कोभिडको कारणले, हामीले जुममा गर्न थाल्यौँ यो फिजिकली गर्ने ठाउँमा। अब यो कोभिड हट्यो भने पनि मान्छेले पूर्ण रूपमा जुम छोड्दैन होइन, केही प्रतिशत कामहरू चाहिँ नि रिमोटली नै हुन्छ कोभिड सकिएपछि पनि। भनेपछि कति प्राय रोजगारीहरू फर्केर आउँदैन होइन। भनौँ न रिटेल जुन रिटेल सेक्टरमा हुने जुन जब छ त्यो चाहिँ फर्केर नआउने हुनसक्छ। र अर्को अटोमेसन होइन, अटोमेसनको सन्दर्भमा एकजना MIT को अर्थविदले के भन्नुभएको छ भन्दाखेरि अटोमेसन त भइ नै रहेको, तीव्र गतिमा अटोमेसन भइरहेको, नेपालको सन्दर्भमा यसलाई चिन्ताको विषयको रूपमा हेरिएकै छैन पटक्कै। नेपालमा कहाँ आउँछ र त्यस्तो, नेपालमा कहाँ त्यस्तो हुन्छ र अटोमेटिक कहाँ आउँछ र भन्ने गरिन्छ। तर मैले यो 2-3 वर्ष अगाडिकै बजेट निर्माणको क्रममा पनि त्यो अर्थ मन्त्रालयमा गएर त्यहाँ मेरो सल्लाह मागिएको थियो। त्यहाँ मैले भनेको थिएँ कि त्यो हामीले सोचेभन्दा धेरै चाँडो आउँछ र यसले चाहिँ हामीलाई चाहिँ नि हामीले पहिले सोच्नुपर्छ, हामीले तयारी गर्नुपर्छ। र यो कोभिडले चाहिँ यो अटोमेसनलाई झन् तीव्र गरिदिन्छ है। अब फ्याक्ट्रीमा धेरै मान्छे एकै ठाउँमा जम्मा गरेर काम गर्न अप्ठ्यारो हुने भयो नि त। अब अहिले कोभिड त जाला, तर मान्छेले त्यो पनि सोच्ने भयो होइन, त्यो पनि सोच्ने भयो कि जस्तो यहाँ मैले एउटा सर्वेको यो मिकेन्सीले गरेको सर्वेको उल्लेख गरेको छु। 278 जना कार्यकारीहरूको सर्वेक्षणमा उनीहरूले आफ्नो अफिसको स्पेस हुन्छ नि, काम गर्ने ठाउँ, त्यो चाहिँ 30% कटौती गर्ने कुरा उल्लेख गरेका छन् है। विश्वका ठुला उहरू हुन्, एक्जिक्युटिभहरू हुन्, सिइओहरू हुन् कम्पनीका है, आफ्नो जुन काम गर्ने अफिसको स्पेस हुन्छ त्यसलाई 30% घटाउने होइन, किनभने मान्छेहरू अब घरै बसेर काम गर्न सक्छन्। त्यस कारणले त्यस्तो रोजगारीमा चाहिँ अब जो फिजिकल्ली उपस्थित हुनुपर्ने त्यो अवस्थामा चाहिँ परिवर्तन हुने देखिन्छ एकदमै। त्यो पर्सपेक्टिभबाट चाहिँ रोजगारीमा असर पार्ने देखिन्छ। अब यो भौतिक उपस्थिति कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा पनि कोभिडले देखाइदियो हामीलाई होइन। यो एस्पेक्टलाई, यो डाइमेन्सनलाई हामीले त्यति हेरेकै थिएनौँ होइन। भौतिक उपस्थिति, काममा भौतिक रूपमा उपस्थित हुनैपर्छ भन्ने कुरा कति महत्त्वपूर्ण रहेछ भने अहिले आएर बुझियो होइन। हुन त म पनि अनलाइन क्लास पढाइरहेको छु काठमाडौँ विश्वविद्यालयमा, तर त्यो भौतिक रूपमा उपस्थित भएर जुन कक्षा लिन्थे त्यो भन्दा यो कति फरक छ र त्यो भौतिक उपस्थिति कति महत्त्व छ भन्ने कुरा पनि यसले उजागर गरिदिएको छ। र यो कोभिडले बेसी गरी चाहिँ के गरिदिएको छ भन्दाखेरि चाहिँ नि यो रिमोट वर्क, ई-कमर्स, अटोमेसनमा एकजना वैज्ञानिकले के भन्यो भने 10 वर्षपछि हुने कुरा 10 हप्तामा गर्नुपर्ने भयो मान्छेले होइन।
कसैको 10 वर्षमा टार्गेट थियो होला कि म रिमोट होइन मेरो अफिसको चाहिँ नि म 50% रिमोट गराउँछु, मेरो अफिसको रेन्ट घटाउँछु, म स्पेस घटाउँछु, मेरो स्टाफहरूलाई चाहिँ नि एडमिन कामहरू पेपर वर्कहरू सबै म अनलाइन गराउँछु, जुन फिजिकली उपस्थित हुनै पर्ने हो त्यो काम मात्र म फिजिकली उपस्थित भएर गर्ने गराउँछु। र अब यो अटोमेसनहरूले भनौँ न यो मसिन लर्निङहरूले त के गरिदिन्छ भन्दाखेरि इमेल पनि रिप्लाई गरिदिन्छ होइन। हाम्रो क्वेरीहरू ब्याङ्कमा मेरो कुनै काम छ भने त्यो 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 काम पनि कामको मेरो उत्तर पाउन पनि मलाई मान्छे चाहिँदैन, त्यो मसिनले नै गरिदिन्छ होइन। त्यस कारणले त्यो रोजगारीमा त्यसले चाहिँ नि प्रभाव पार्ने अब झन् छिटो 10 वर्षपछि जुन हामीलाई प्रभाव पर्छ अटोमेसनले भनेको छ त्यो चाहिँ नि झन् चाँडै नै पर्ने भयो होइन, झन् चाँडै नै पर्ने हो। र कम्पनीहरूलाई त्यतातिर सोच्न बाध्य हुने भयो। उनीहरूले फ्याक्ट्रीमा 1000जना मान्छे छन् भने अब म 250 मात्र राखेर काम गर्न सक्ने स्थिति कसरी गरौँ होइन, त्यो त्यतातिर चाहिँ नि जाने देखिन्छ। र एउटा चाहिँ नि मैले त्यो यहाँ चार्ट एउटा प्रस्तुत गरेको छु एउटा स्टडीबाट, कुन क्षेत्रलाई बढी प्रभाव पार्ला, कुन क्षेत्रको रोजगारीलाई बढी प्रभाव पार्ला त भन्दा एउटा फिजिकल प्रोक्सिमिटी भन्ने एउटा कन्सेप्ट छ एउटा। त्यसले के भन्छ भन्दाखेरि जस्तो यहाँ 1 नम्बरमा मेडिकल केयर भनिएको छ। यसमा 100 भनेको चाहिँ के हो भने फिजिकल्ली 100% भौतिक रूपमा उपस्थित नभएसम्म काम बन्दै बन्दैन भनेको चाहिँ 100 हो। र जति अङ्क घट्दै जान्छ त्यति चाहिँ यो भौतिक रूपमा उपस्थित हुनु जरुरी छैन। यो क्षेत्रमा चाहिँ मान्छेहरूलाई काम गर्नको लागि भौतिक रूपमा उपस्थिति हुनु जरुरी छैन भनेर बताउँछ। जस्तो उदाहरणको लागि मेडिकल केयरमा भनौँ अथवा पर्सनल केयरमा सबैको हेरचाहमा त्यसमा फिजिकली उपस्थित हुनैपर्छ होइन। डक्टर नर्स भनेको त फिजिकली जहाँ काम गर्नुपर्ने त्यहीँ गएर उपस्थित हुने, त्यहाँ पनि 100 त हुँदैन, त्यहाँ पनि टेलिमेडिसिन होला, त्यहाँ पनि फोनबाट सबैभन्दा बढी भौतिक रूपमा उपस्थित हुनैपर्ने क्षेत्रको रूपमा चाहिँ यी क्षेत्रहरू छन्, मेडिकलहरू आदि इत्यादि क्षेत्रहरू। तर कम उपस्थित हुनुपर्ने जस्तो भनौँ न एउटा क्लासरुम एन्ड ट्रेनिङ भन्ने छ 68 छ त्यहाँ होइन। त्यहाँ चाहिँ नि भौतिक उपस्थितिको महत्त्व ज्यादा छ, त्यहाँ चाहिँ बढी प्रभाव पार्ने देखिन्छ कोभिडले होइन। किनभने भौतिक उपस्थित हुनु भएन अब होइन। जस्तो भनौँ न क्लास एउटा एज अ टिचर म युनिभर्सिटीको प्रोफेसर आज के भयो भन्दाखेरि मेरो कामलाई मैले जब लुज गर्नु परेन, किन भन्दाखेरि मैले घर बसेर सबै काम गरिरहेको छु होइन। मैले रिसर्च गर्ने काम, लेख्ने काम, टिचिङ गर्ने काम मैले रिमोटली पनि गर्न सकिरहेको छु होइन। तर जुन कुरा काम भौतिक रूपमा उपस्थित भएरै गर्नुपर्ने छ र त्यहाँ हेल्थ रिस्क छ कोभिडको कारणले गर्दा, त्यहाँ चाहिँ नि बढी फ्युचरमा कम्पनीहरूले अथवा लगानीकर्ताहरूले अथवा होइन यो सरकारहरूले त्यहाँ बढी सोच्ने, त्यहाँ बढी प्रभावित हुने चाहिँ देखिन्छ। र अब नेपालमा प्रभावको कुरा गर्दा आइएलओको एउटा रिपोर्ट छ, त्यसमा आधारित भएर मैले केही तथ्याङ्कहरू यहाँ उल्लेख गरेको छु। जस्तो त्यसले के भन्छ भने नेपालमा 37 लाख रोजगारी कोभिडले बढी प्रभावित पार्ने क्षेत्रमा छन् है। कोभिडले सबसे बढी प्रभावित पार्ने क्षेत्रहरू के हुन् हामी यसो इमेजिन गरौँ त एकछिन। जस्तो उदाहरणको लागि फ्याक्ट्री हैन, एउटा फ्याक्ट्रीमा 500 जना मान्छे काम गर्थे हैन भने त्यो फ्याक्ट्रीहरू बन्द छ, त्यत्रो मान्छे एक ठाउँ बसेर काम गर्न अहिले मिल्दैन। त्यसपछि अहिले पसलहरू जति बन्द भएको छ नि, रिटेल सब बन्द छ हैन, त्यहाँ एकदमै बढी प्रभावित छ। जस्तो यहाँ मैले यहाँ उल्लेख गरेको छु 5 जनामा 4 जना यी 3 मध्ये एउटा क्षेत्रमा काम गर्छन् है। जस्तो यो 37 लाख भने चाहिँ कुल हो हैन, अत्यन्त कोभिडले एकदमै बढी प्रभाव पार्ने क्षेत्रमा काम गर्ने मान्छेको संख्या 37 लाख हो। त्यो 37 लाख मध्येमा 4 जनामा 5 जना, 5 जनामा 4 जना कि थोकमा काम गर्छन् रिटेलमा, यो पसलहरूमा, कि उत्पादनको म्यानुफ्याक्चरिङमा काम गर्छन् फ्याक्ट्रीहरूमा, कि चाहिँ निर्माणमा कन्स्ट्रक्सनमा काम गर्छ है। यो लगभग 4 जनामा 5 जनामा 4 जना भयो भनेपछि यत्रो मान्छेहरू 37 लाखको त्यो कति पर्सेन्ट हामीले निकाल्न सक्छौँ हैन, 4 भागको 5 भाग, त्यति मान्छेहरू चाहिँ नि प्रत्यक्ष प्रभावित छन् र एकदमै बढी प्रभावित छन् हैन। सबै पसलहरू बन्द छ हामीलाई थाहा छ हैन। पर्यटकको कुरा गरौँ हैन, पर्यटनको कुरा गरौँ, अझ यसमा पनि के छ भन्दाखेरि तपाईको अधिकांश जस्तो निर्माणको क्षेत्र हेर्नु हो भने तपाईको चाहिँ 90% भन्दा बढी अनौपचारिक रूपमा मात्र काम गर्छन् है। कुनै कन्ट्र्याक्ट हुँदैन, कुनै तलब हुँदैन हैन। आज काम आए ज्याला आउँछ, भोलि आए आउँदैन, भोलि काम गर्न सकेन भने पैसा आउँदैन, अनौपचारिक रूपमा मात्र काम गरिरहेको छ हैन।
त्यस्तो क्षेत्रहरू हो यिनीहरू सबै। जस्तो पर्यटनमा एउटा एस्टिमेटले के भन्छ भने लगभग 6 लाख रोजगारी छ भन्छ, त्यसमा 3/4 अनौपचारिक रूपमा कार्यरत छन्। म्हणजे तिनीहरूको रोजगारी तुरुन्तै जान्छ हैन। जो औपचारिक रूपमा कन्ट्र्याक्ट गरेर तलब खाइरहेको छ उसको त रोजगारी गइरहेको छ, उसको त आय घटिरहेको छ भने जो अनौपचारिक रूपमा मात्र सम्बन्धित छ उसको रोजगारीको स्थिति कस्तो होला हैन। उसलाई त सबभन्दा पहिला निकाल्नु पर्यो भने कम्पनीहरूले उसलाई निकाल्छ हैन। अझ कुल नेपालको हेर्ने हो भने त 57 लाख भनिन्छ हैन। अनौपचारिक जुन भनेको 75-76% हुन आउँछ। नेपालमा त्यति मान्छे चाहिँ अनौपचारिक रूपमा मात्र काम गरिरहेका छन्, अनौपचारिक रूपमा काम गरिरहेका छन्। अब वैदेशिक रोजगारको यो वैदेशिक रोजगारमा यो तथ्याङ्क यो 35 लाख, यो बजारमा कहीँ 50 लाख, कसैले 1 करोड पनि नेपाली बाहिर छन् पनि भन्छन्। तर खास तथ्याङ्क चाहिँ अलि बाहिर पत्र पत्रिकामा आउने भन्दा अलिक कम छ। 35 लाख मान्छे वैदेशिक रोजगारमा छ भनेर भनिन्छ, डेटाले त्यो भन्छ। हुन त नेपालमा यो डेटा त्यति राम्रोसित रेकर्डेड छैन, कति मान्छे बाहिर जान्छन् र फिर्ता आएको कसरी घटाउने त्यो सिस्टम नेपालमा मेकानिजम त्यति राम्रो छैन। तर अहिलेसम्मको बेस्ट एस्टिमेट भनेको 35-40 लाखमा छ नेपालीहरू बाहिर रोजगारीको लागि जाने नेपालीहरू है, त्यो छ। तर त्यसमा चाहिँ त्यति बढी प्रभाव पारेको देखिँदैन है अहिलेसम्मको कुरा गर्ने हो भने। अब भोलि के हुन्छ भन्न सकिँदैन, मिडल इस्टमा भोलि के कस्तो प्रभाव पर्छ, मलेसियामा भोलि कस्तो प्रभाव पर्छ भन्न सकिँदैन। तर अहिलेसम्म त्यहाँबाट आउने हाम्रो रेमिटेन्स इन्फ्लोलाई मात्र यदि हेर्ने हो भने त्यति घटेको देखिँदैन है। र यो महामारी भनेको कुरा कस्तो छ भन्दा महामारीको कारणले मन्दी भएको चाहिँ नि एउटा 1917 मा भनेर मानिन्छ, स्पेनिस फ्लू महामारी पनि एउटा कारण हैन, हुन त विश्वयुद्ध पनि हो। त्योभन्दा अगाडि 1870 मा चाहिँ महामारीको कारणले मन्दी भएको थियो, महामन्दी ठुलो मन्दी भएको थियो भनेर मानिन्छ। त्यसपछि यो अहिलेको है, योभन्दा अगाडि नै सानोतिनो महामारीहरू नआएका होइनन् है। बर्ड फ्लूहरू अरू पनि आएको थियो, स्वाइन फ्लूहरू आएको थियो, तर तिनीहरूले ठुलो मन्दी क्रिएट गर्न सकेका थिएन। र भर्खरै एउटा स्टडीले के देखाएको छ भने 26% मात्र आफ्नो आयको पूर्ण आय 100% स्यालेरी पाइरहेछ भन्ने एउटा सर्वेले, एनआरबी को सर्वेले त्यो पनि देखाएको छ। अब म अन्तिममा क्षेत्रगत प्रभावको कुरा गर्छु। क्षेत्रगत प्रभावको कुरा गर्दा नेपालमा बेसिकली अर्थतन्त्रमा, अर्थशास्त्रमा 3वटा क्षेत्रमा छुट्याएर हेर्ने गरिन्छ। कृषि, अहिले मैले रोजगारीको लागि मात्र मैले इन्डिकेट गरेँ। अब उत्पादनको हिसाबले हेर्यो भने फेरि यो ठ्याक्कै रिभर्स छ हैन, ठ्याक्कै उल्टो तथ्याङ्क आउँछ। जस्तो भनौँ न, रोजगारीमा सबभन्दा बढी योगदान गर्ने कृषि हो, तर उत्पादनमा सबभन्दा बढी उत्पादन गर्ने भन्यो भने फेरि सेवा हुन्छ हैन। उत्पादन अब प्रति व्यक्ति उत्पादन भन्यो भने त झन् बढी, कृषि सबभन्दा कम हुन्छ हैन, कृषिमा सबभन्दा कम आउँछ। तर 64% जुन अब 30 वर्ष अगाडि 82% थियो कृषिमा निर्भर, अहिले त्यो घटेर 64% मा आएको छ। त्यो ओह्रालो लाग्ने त्यो स्वाभाविक हो। प्राय सबै देश, प्राय हैन सबै नै देशको ट्रेन्ड त्यही नै हुन्छ हैन। कृषिमा मान्छेहरू कम हुँदै जान्छ भने थोरै मान्छेले धेरै जमिनमा कृषि गर्दै जाने त्यो ट्रेन्ड हुन्छ जताततै। जब यो कृषिको आधुनिकीकरण हुन्छ त्यो हुँदै जान्छ। तर त्यसको एउटा नकारात्मक प्रभाव हामीलाई कोभिडले देखाइदियो है। जस्तो यो हामी के भन्छौँ यसलाई के क्याश क्रप जुन भन्छौँ, अथवा ठुल्ठुलो इन्डस्ट्रियल फार्मिङहरू जुन भन्छौँ हामीले हैन, ठुलो जमिन अथवा मार्केटमा बजारमा लगेर बेच्नको लागि जुन कृषि गरिन्छ, धेरै से धेरै बेच्नको लागि, त्यो कृषिलाई सबभन्दा बढी प्रभाव पारेको देखिन्छ क्या कोभिडले है। जुन हामीले चाहिँ सब्सिस्टेन्स फार्मिङ हुन्छ भन्ने भन्छौँ नि हामी, जुन खाना लाउन मात्र पुग्ने आफ्नो सानो खेत छ, थोरै धान उत्पादन हुन्छ, त्यस्तो कृषिलाई चाहिँ कम प्रभाव पारेको छ कोभिडले चाहिँ हैन। किन उसलाई बजारमा लगेर बेच्नु छैन हैन, उसको धेरै पनि उत्पादन हुँदैन। तर जसले ऋण लिएर हैन 10-20 जनालाई रोजगारी त उसले दिएको छ, तर बजार बन्द हुनासाथ उसको कृषि पेसा चाहिँ ठप्प भएको थियो। त्यस्तो खालको कृषिलाई चाहिँ बढी प्रभाव पार्छ यसले। त्यो सब्सिस्टेन्स जुन खाना लाउनलाई मात्र ठिक्क पुग्ने खालको कृषकहरू अथवा आफ्नो थोरै खेत भएको हैन, त्यस्तो खालको कृषकहरूलाई चाहिँ कम प्रभाव। उनीहरूको आय, उनीहरूको त रोजगारी पनि त्यही हो नि त हैन, सेल्फ इम्प्लोयमेन्ट हो नि त, त्यो आफ्नै खेतमा काम गर्ने सेल्फ इम्प्लोयमेन्ट हैन, स्वरोजगार, त्यस्तोलाई चाहिँ कम प्रभाव पार्ने देखिन्छ
हैन। जस्तो हाम्रो लकडाउनै भए पनि हाम्रो गाउँमा हुने सानो सानो खेतमा हुने खेतीबारी रोकिया छ र हैन, कृषि त खास रोकिया छैन नि त हैन। त्यो पनि एउटा कारण हो कि फुड सेक्युरिटीमा त्यति ठुलो च्यालेन्ज देखिसकेका छैन अझ पनि, जबकि हामी दोस्रो वर्षमा छौँ हैन, दोस्रो वर्षमा छौँ र ठुला ठुला यो कृषि उत्पादन गर्ने देशहरू, भारत यत्रो अरबौं जनसङ्ख्या भएको क्षेत्रमा यत्रो लकडाउन छ, तर खाद्यान्नमा हामी त्यति ठुलो समस्या देखिसकेका छैनौँ। त्यस कारण मैले हेर्दाखेरि कृषि सबैभन्दा कम प्रभावितहीन त हुँदैन, प्रभावै नपर्ने भन्ने हुँदैन। कृषिमा आधारित रोजगारी सबभन्दा कम क्षति हुन्छ त्यसमा, र त्यसलाई सबभन्दा कम प्रभाव, नकारात्मक प्रभाव पार्ने देखिन्छ। र त्यहाँ हाम्रो नेपालमा 64% जनसङ्ख्या त्यसमा निर्भर छन् हैन। भने 64% मान्छेको रोजगारी सेफ छ नि त, अलिक बढी सेफ छ। तर विकसित मुलुकतिर हेर्नु भने जम्मा 5% हुन्छ हैन। अमेरिकामा हेर्नु भने कृषिमा लाग्ने मान्छे 5% पनि हुँदैन हैन, तर जम्मा 5% हुन्छ है। त्यो भने कृषि अनटचै भयो भने 5% मात्र हो अनटच हुने, अरू सबै उनीहरूको के हुन्छ, एग्रिकल्चर के चाहिँ के सर्भिस सेक्टर र इन्डस्ट्रीमा चाहिँ डिपेन्डेन्ट हुन्छ उनीहरू हैन। र इन्डस्ट्री र सर्भिस सेक्टर भनेको फेरि यस्तो पेन्डेमिकले सबैभन्दा बढी प्रभावित पार्छ। जस्तो हाम्रो भनौँ न, हाम्रो सबभन्दा बढी प्रभावित क्षेत्र सेवा हो नि त, उद्योग भन्दा पनि बढी प्रभावित क्षेत्र भनेको सेवा हो। जस्तो सेवाको एउटा महत्त्वपूर्ण क्षेत्र भनेको पर्यटन हो। हाम्रो कुल राष्ट्र उत्पादनको 8% चाहिँ पर्यटनले चाहिँ नि ओगट्छ हैन। त्यो पर्यटन चाहिँ हाम्रो के छ, ठप्प, जिरो छ हैन। कुनै त्यो 50% डिक्लाइन 10% डिक्लाइन होइन कि 100% डिक्लाइन मान्न सकिन्छ त्यसलाई हैन। पर्यटन ठप्प, जिरो छ हैन। त्यसपछि स्कुलहरूमा आय व्यय नै कारोबार ड्रास्टिकली कम भएको छ प्राइभेट स्कुलहरूमा हैन। आय व्यय छ, 20% बच्चाहरू नेपालमा प्राइभेट स्कुलमा जान्छन् हैन। लाखौं टिचरहरू प्राइभेट स्कुलमा पढाउँछन् हैन। र उनीहरूको रोजगारी चाहिँ नि मैले प्रत्यक्ष पनि देखेको, एकदमै प्रभावित छ उनीहरूको चाहिँ रोजगारी हैन। त्यो त्यहाँ आय व्यय छैन, त्यहाँ कारोबारै भइरहेको छैन, त्यहाँ ठप्प छ। त्यसपछि रिटेलहरू, यो रिटेल पनि सर्भिस छ हैन, खुद्रा थोकहरू यो सर्भिस हो। त्यसपछि यो रेस्टुरेन्टहरू हैन, ठप्पै बन्द, सबैभन्दा बढी प्रभावित। उद्योगहरू बरु केही हदसम्म सरकारले पनि त्यसलाई चलाउन दिएको हो नि त। उद्योगहरू चाहिँ हैन आफ्नो स्वास्थ्य मापदण्ड अपनाएर चलाउन सक्ने भनेर त्यसलाई चाहिँ अलिकति भए नि खोल्न दिएको स्थिति हो हैन। कृषिमा त त्यति कृषि नगर, कोरोना भयो, अब त खेतबारीमा काम नगर कसैले भनेको छैन हैन। त्यसले सबैभन्दा बढी प्रभावित क्षेत्र चाहिँ नि सेवाको क्षेत्र छ। अब सेवाभित्र पनि विभिन्न छ, मैले कृषिमा पनि भने, कृषिभित्र पनि भनौँ न, यो अब यो कुखुरा फार्मिङ गर्नेहरूलाई त धेरै प्रभाव पर्यो नि त। रेस्टुरेन्टहरू बन्द हुन साथ तपाईँको त चिकनको त तपाईँको चाहिँ नि त डिमान्ड, माग त खतम हुने भयो हैन। त्यहाँ सबभन्दा बढी प्रभावित छ कृषिभित्र पनि है, अथवा औद्योगिक कृषिलाई सबभन्दा बढी प्रभावित पारेको छ। सेवाभित्र पनि विभिन्न, सेवामा जस्तो स्वास्थ्य सेवामालाई फेरि कम असर पार्यो हैन। त्यस्तै अब मेडिकल पसलहरू त बन्द हुनु परेको छैन, हुन त उनीहरूको सेलमा ड्रास्टिक डिक्लाइन छ है। औषधि पसलहरू खोल्न त पाएका छन्, तर उनीहरूको जुन कारोबार हुनुपर्ने हो त्यो चाहिँ ड्रास्टिक डिक्लाइन छ, घटेको छ त्यो चाहिँ हैन। किनभने मान्छे अरू बिरामी हुँदा अहिले कोही अस्पताल मेडिकल कोही गइरहेको छैन है। खालि ज्वरो आयो, रुवाखोकी लाग्यो भने मात्र मान्छे मेडिकल जान्छ। त्यस कारण त्यहाँ पनि फेरि प्रभावित नभएको चाहिँ होइन, तर कम प्रभावित, कमसेकम धानिएको छ होइन। जस्तो खाद्यान्नको पसलहरू यिनीहरूलाई कम प्रभावित, जो तर कपाल काट्ने जुन पेसा हुन्छ त्यो त खतम भयो होइन। कपाल काट्ने पेसा, यो हिस्टेरेसिस भन्ने एउटा कन्सेप्ट छ क्या। अब मैले पनि कपाल काट्ने मेसिन किनेको छु क्या घरमा, म सधैँ कपाल काट्न जान्थेँ यहाँ नजिकैको सलुनमा। अब त्यो यो कोरोना सक्यो भने पनि मैले त्यो मेसिन युज गर्न छोड्दिनँ होइन। वर्षमा 4-5 चोटि त घरमै काटौँला नि होइन, 8-10 चोटि म बाहिर गएर काटौँला सलुनमा। जबकि पहिला म हरेक पटक कपाल काट्ने भनेको घरमा काट्ने भनेर मैले कल्पनै गर्दैन थिएँ। म सधैँ कपाल काट्नु पर्यो भने सलुनमै गएर काट्थेँ, उसको आय चाहिँ मेरो घरबाट उसलाई चाहिँ ट्रान्सफर हुन्थ्यो आय होइन, पैसा चल्थ्यो र उसको रोजगारी सुनिश्चित हुन्थ्यो र उसले आफ्नो बच्चालाई पढाउन पाउँथ्यो, उसको घरको खर्च चलिरहेको हुन्थ्यो। भने अब मैले चाहिँ आफ्नो 20% मात्र त्यसमा कटौती गरेँ, किन मसँग घरमा मेसिन छ, मैले चलाउन जानिसकेँ। घरमा मेरो बुवाको पनि मैले काटिदिइरहेको छु होइन, मेरो भान्जा आउँछ उसको पनि मैले काटिदिइरहेको छु होइन। त्यस कारणले यो हिस्टेरेसिस भन्ने कन्सेप्ट जुम भनौँ न होइन, हामीले होटलमा गएर मिटिङ गर्थ्यौँ होला नि, यो होटलमा त्यहाँ रोजगारी सिर्जना हुन्थ्यो, त्यहाँ हामीले पैसा तिर्थ्यौँ, वेटरले टिप्स पाउँथ्यो, त्यहाँ बिक्री हुन्थ्यो, रोजगारी सिर्जना हुन्थ्यो भने अब हामीले जुममा गर्ने भयो होइन। हामीले चिया खान्थ्यौँ होटलमा गएर, अब हामीले घरमै बसेर चाहिँ गर्ने भयो। त्यस कारणले सर्टेन कुराहरू मान्छेलाई लागेको बानी एकवटा कुरामा जम्प गरिसकेपछि चाहिँ फर्केर जाँदैन। र एउटा भनाइ टेक्नोलोजीमा के छ भन्दाखेरि, के रहेछ भनाइ भन्दाखेरि चाहिँ नि
यदि नेचुरल्ली आफै हुन पर्यो अघि कुरा 10 वर्ष लागेर मान्छेले बिस्तारै बिस्तारै जुमतिर जान्थ्यो भने अब मान्छेलाई जबरजस्ती जानु पर्यो के र अब फर्केर जाँदैन स्टेरिसिसको कारणले गर्दा मान्छे फर्केर जाँदैन सर्टेन कुराहरू मान्छेले अनलाइन नै गर्छ सर्टेन कुराहरू मान्छेले घरमै बसेर गर्छ कोभिड सकिए पनि हैन त्यो गरिरहन्छ र अब सरकारको प्रायोरिटीहरू गभर्नमेन्टको सेक्टरबाट हेर्दा चाहिँ अब गभर्नमेन्टको प्रायोरिटी पनि अब हेल्थ सेक्टरमा बढी हुन जाने देखिन्छ हैन जस्तो हाम्रो हेल्थ सेक्टरमा एक्सपेन्ड बजेटको 5% मात्र एक्सपेन्डिचर थियो भने अब लास्ट इयर सडनली 1% ले 6% भयो हैन 30% ले चाहिँ नि बजेट चाहिँ बढाइदिएको छ त्यसकारण त्यही हिसाबले चाहिँ हाम्रो हेल्थ सेक्टरमा बजेट चाहिँ बढी जाने देखिन्छ र त्यहाँ बढी रोजगारी सृजना हुने चाहिँ देखिन्छ फेरि हैन हेल्थ सेक्टरमा बढी रोजगारी सृजना हुने देखिन्छ हैन त्यो छ र अर्को चाहिँ के देखिन्छ भने अर्को दुईटा हामीले हेर्नुपर्ने एउटा चाहिँ ज्ञानमा आधारित रोजगारी र श्रममा आधारित रोजगारी अब श्रममा आधारित रोजगारीलाई चाहिँ धक्का लाग्ने देखिन्छ है श्रममा आधारित जसले फिजिकल स्ट्रेन्थ जहाँ भौतिक रूपमा उपस्थित हुनै पर्ने त्यस्तो खालको रोजगारीलाई बढी असर पार्ने देखिन्छ भने ज्ञानमा आधारित रोजगारी हैन जस्तो पढाउने काम भयो अथवा कोडिङ गर्ने हैन प्रोग्रामिङ गर्ने हैन यो त्यत्रो आइरहेछ हैन ई कमर्सको कुरा गरे पनि त्यही हैन डिजिटल कुरा गरे पनि त्यही कोडिङकै कुरा आउँछ प्रोग्रामिङकै कुरा आउँछ त्यस ई कमर्सको गरे पनि त्यही आउँछ वर्क फ्रम होम गरे पनि त्यही आउँछ अटोमेसन गरे पनि त्यही कुरा आउँछ हैन यो क्षेत्रमा चाहिँ फेरि रोजगारी एकदमै बढ्ने देखिन्छ हैन त्यो क्षेत्रमा रोजगारी बढ्ने देखिन्छ र त्यति नै भने मैले अहिले त्यति नै भने र यसरी चाहिँ नि रोजगारीमा सेक्टर वाइज फरक हुन्छ र सेक्टर भित्र पनि इन्डस्ट्री वाइज फरक हुन्छ च्यालेन्जेसहरू पनि छ हैन तर अपर्च्युनिटीहरू पनि छ हैन जस्तो एउटा अपर्च्युनिटी मैले चाहिँ नि यो अपाङ्गता भएको मानिसहरूको क्षेत्रमा पनि मैले काम गरेको अनुभवको हिसाबले मैले के भन्न सक्छु भने अपाङ्गता भएका व्यक्तिहरूको लागि एउटा ठुलो अपर्च्युनिटी हुन सक्छ यो हैन जस्तो अपाङ्गता भएका व्यक्तिहरूमा सबैभन्दा ठुलो प्रतिशत चाहिँ नि यो शारीरिक अपाङ्गता हुन्छ के हैन भनेको एउटा ठाउँबाट अर्को ठाउँमा जान नसकेको कारणले उले काम गर्न सक्दैन हैन तर उनीहरूको लागि अब धेरै सजिलो हैन अब घर बसेर जुममै बसेर पनि गर्न सकिन्छ हैन यो यताबाट उता जानुपर्ने जुन सर्नु पर्ने यातायातमा चढ्नु पर्ने त्यो कन्स्ट्रेन्टहरू चाहिँ त्यो सीमाहरू उनीहरूलाई अब हुँदैन र उनीहरूलाई अवसर सृजना पनि हुन सक्छ हैन अवसर पनि छ यसमा हैन स्वास्थ्यमा हामीले सुधार गर्न सक्ने अवसर छ हैन तर च्यालेन्जहरू छ अटोमेसनको च्यालेन्ज त पहिलेदेखि मैले भन्दै आएको हो अब यो झन् तानिएर अब 10 वर्षपछि हुन्छ भनेको कुरो झन् छिटो आयो यो अटोमेसनलाई चाहिँ हामीले एकदमै गम्भीर रूपमा सोच्नु पर्ने देखिन्छ आज हामीलाई लाग्दो हो अटोमेटिक कार नेपालमा कसरी आउँछ अटोमेटिक मेसिनहरू नेपालमा तर त्यो यो मोबाइल पनि त्यस्तै थियो नि हैन मोबाइल फोन यति चाँडो हाम्रो हातमा पुग्छ भने कसले सोचेको थियो हैन त्यो पेजर भन्ने हुन्थ्यो त्यो पनि धेरै छिटो हामीले सोचे भन्दा धेरै छिटो यो चाहिँ किनभने जब यो लेबर भन्दा तपाईको मेसिनहरू सस्तो हुन्छ उत्पादन गर्न मान्छेले मसिन नै युज गर्छ है उद्योगपतिले मेसिनै युज गर्छ जे प्रयोग गर्दा सस्तोमा सामान उत्पादन हुन्छ र बढी बेच्न सक्छ त्यही प्रयोग गर्छ र त्यो चाहिँ हामीले त्यसमा चाहिँ हामीले अलिकति सोच्नु पर्ने देखिन्छ त्यति भन्दै मैले आफ्नो कुरा यही टुङ्गाएँ